आगो सुरक्षा अत्यन्तै नर्मल छ, शान्तिपूर्वकमा नै भइरहेछ। चुनावको कुरा गर्दा अब चुनाव हाम्रो 106 स्थानमा 231 मतदान केन्द्रमा हाम्रो बागलुङमा चुनाव हुँदैछ। सम्पूर्ण ठाउँमा हाम्रो लगभग सेक्युरिटी सबै पुगिसकेको छ। अब हामीले यो अघिल्लो स्थानीय निर्वाचनमा पनि हामीले हेरेका छौँ र यहाँ अहिलेसम्म भएका चुनावहरू 2015 सालदेखि नै भएका चुनावहरूको सबै हामीले ट्रेन्ड एनालाइसिस गरेका छौँ। योभन्दा अघिल्लो पटक पटक हामीले गरेका छौँ र त्यसको आधारमा र अघिल्लो स्थानीय निर्वाचनको आधारमा चाहिँ कुन ठाउँमा चाहिँ के हुनसक्छ, झडप हुनसक्छ अथवा त्यो खालको गतिविधि हुनसक्छ भनेर हामीले चाहिँ त्यसको सबै एनालिसिस गरेका छौँ। त्यो आधारमा नै हाम्रो डेभलपमेन्ट भइरहेको छ। नेपाल प्रहरीले के गर्न पाइन्छ के गर्न पाइन्न भन्ने कुरा भएको छ होइन। अब चुनावलाई बिथोल्ने खालको त्यो खालको कुराकानी भयो, त्यो हदसम्म भयो भने नेपाल प्रहरीले न्यूनतम बल प्रयोगको सिद्धान्त जुन हामीलाई थाहा छ, त्यो हामी सबैलाई सिकाएका छौँ, तलसम्म त्यो कुरा थाहा छ र त्यो अनुसार हामी त्यहाँको सिचुएसन अनुसार कुन लेभलमालाई कुन खालको बल प्रयोग गर्नुपर्ने त्यो बल प्रयोग गर्न हामी चाहिँ चुक्दैनौँ। माथिबाट हुने जति सपोर्ट पनि हामी पाएकै छौँ। अब यो 500-600 प्रहरी बस्ने ठाउँमा एकैचोटि 2200-2300 2500 सेक्युरिटी आएपछि त केही असुविधा हुने नै भयो। नमस्ते दर्शक, म सज्जन कुमार सिंह। तपाईँ इलाका खबर .com को सम्पूर्ण प्लेटफर्ममा हामीलाई हेरिराख्नु भएको छ। निर्वाचनको मिति नजिकै छ र निर्वाचनको सम्पूर्ण तयारी पनि लगभग भइसकेको छ। त्यसको लागि शान्ति सुरक्षाको व्यवस्थापन र त्यहाँ सम्पूर्ण ठाउँमा मतपत्र पठाउनेदेखि लिएर त्यसको सम्पूर्ण सुरक्षाको जिम्मा के कस्तो हुँदैछ लगायत बागलुङ जिल्लामा चुनावको अवस्था के छ, त्यसको लागि शान्ति सुरक्षा कसरी व्यवस्थापन गरिएको छ भन्ने विषयमा तपाईँलाई हामी जानकारी दिने गरिएका छौँ र यो विषयमा हामीसँग छलफल गर्नका लागि बागलुङ जिल्लाका प्रहरी प्रमुख एसपी दयानिधि ग्यावालेज्यूसँग हामी समग्र बागलुङको चुनावको अवस्था के छ, यहाँ चाहिँ कसरी शान्ति सुरक्षाको व्यवस्थापन गरिँदैछ र त्यसमा चाहिँ कति सुरक्षाकर्मी र त्यसको सुरक्षा रणनीति के हुनेछ भनेर हामी केही छलफल गर्न गइरहेका छौँ र यो विशेष कार्यक्रममा म प्रहरी प्रमुख ज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार। अब चुनावका लागि अब मिति एकदम नजिकै छ र तयारी पनि अब तपाईँहरूको सम्पूर्ण सुरक्षाको तयारी पनि भइसकेको होला, के छ समग्रतामा बागलुङको सुरक्षाको स्थिति चाहिँ के छ? होइन, ठिक छ, बागलुङको सुरक्षा अब यहाँ देखिरहनु भएको छ। हामी बागलुङको सुरक्षा अत्यन्तै नर्मल छ, शान्तिपूर्वकमा नै भइरहेछ। चुनावको कुरा गर्दा अब चुनाव हाम्रो 106 स्थानमा 231 मतदान केन्द्रमा हाम्रो बागलुङमा चुनाव हुँदैछ। सम्पूर्ण ठाउँमा हाम्रो लगभग सेक्युरिटी सबै पुगिसकेको छ र हाम्रो 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्र भएकोले अर्को क्षेत्र उता बुर्तिमाङमा केन्द्र भएर भइरहेछ भने यताको यहीँबाट भइरहेछ, दुवै ठाउँ बसेर सम्मेलन भइरहेछ, ड्युटीहरू सबै खट्ने काम भइसक्यो। अहिले चाहिँ हामीले कतिको सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू खट्ने वा प्रहरीहरू चाहिँ म्यादी प्रहरी चाहिँ एउटा मतदान केन्द्रमा कसरी खटाउने वा कुन कति सङ्ख्यामा चाहिँ खटाउने तपाईँहरूको रणनीति सकेको छ? होइन, यस्तो हुन्छ, हाम्रो अब यो त्यसलाई क्याटेगोराइज गरेका हुन्छ छौँ हामीले होइन, हरेकमा कहीँ एउटै स्थानमा पनि 2-3-4 मतदान केन्द्रहरू छन्, त्यसको आधारमा सुरक्षाकर्मी खटिने हुन्छ। अब हाम्रो 8-9 लिएर 26-27 एउटा स्थानमा सुरक्षाकर्मी खटिने गरी हामीले मिलाएका छौँ। के भन्नु भयो त, विशेष गरेर यो बागलुङको पश्चिम भेगमा चाहिँ अलिकति सुरक्षाको चुनौती पनि हुने, त्यहाँ चाहिँ झगडा अलिकति द्वन्द्व चाहिँ बढी हुने देखेको छ। केही दिन अगाडि मात्रै त्यहाँ निसी खोलामा एउटा चुनावी प्रचारको क्रममा पनि एउटा द्वन्द्व भएको थियो, प्रहरीले त्यहीँ सुरक्षित रूपमा त्यो वातावरण चाहिँ सहज बनाएको छ र त्यो ठाउँको अब जिल्ला समग्र जिल्लामा चाहिँ अलिकति सेन्सिटिभ मानिएको, जस्तो कि सुरक्षाका दृष्टिकोणले चाहिँ अति संवेदनशील र नर्मल खालको भनेर तपाईँले क्याटराइज गर्नुभएको छ, त्योमध्ये चाहिँ अलिकति बढी तपाईँले सेन्सिटिभ लागेको ठाउँहरू अलिक संवेदनशील लागेको ठाउँहरू चाहिँ कुन कुन छ बागलुङमा? होइन, यस्तो छ, हामीले चाहिँ अब हामीले यो अघिल्लो स्थानीय निर्वाचनमा पनि हामीले हेरेका छौँ र यहाँ अहिलेसम्म भएका चुनावहरू 2015 सालदेखि नै भएका चुनावहरूको सबै हामीले ट्रेन्ड एनालाइसिस गरेका छौँ। योभन्दा अघिल्लो पटक पटक हामीले गरेका छौँ र त्यसको आधारमा र अघिल्लो स्थानीय निर्वाचनको आधारमा चाहिँ कुन ठाउँमा चाहिँ के हुनसक्छ, झडप हुनसक्छ अथवा त्यो खालको गतिविधि हुनसक्छ भनेर हामीले चाहिँ त्यसको सबै एनालाइसिस गरेका छौँ। त्यो आधारमा नै हाम्रो डेभलपमेन्ट भइरहेको छ। अब खास गरी उतापट्टि पनि केही ठाउँमा त्यस्तो छ र यदि यो 1 नम्बर क्षेत्रमा पनि केही ठाउँहरू चाहिँ अति संवेदनशील छन्, त्यसलाई हामीले त्यही हिसाबले एनालिसिस गरेर त्यही हिसाबको हाम्रो डेभलपमेन्ट सबै खालको हामी मिलाएका छौँ
ढुक्कसँग हामीले चुनाव गराउँछौँ। यो अब चुनावको चाहिँ चुनावको यो जुन सगर्मी छ यहाँ चाहिँ दलहरूको दलहरूले पनि अलिकति द्वन्द्व सिर्जना गर्ने युवाहरू लडाउने काम पनि गरिराखेका छन् र तपाईँहरूलाई चाहिँ गृह मन्त्रालयबाट के अधिकार चाहिँ अहिले प्राप्त गरेको छ आम नागरिक हेर्ने मान्छेहरूले चाहिँ चुनावमा जानको लागि होइन कोही मान्छेले रोक्यो भने कुनै ठाउँमा चाहिँ बाधा उत्पन्न गर्यो भने प्रहरीसँग चाहिँ यो अधिकार छ यसरी चाहिँ प्रहरीले चाहिँ नियन्त्रण ल्याउन सक्छ यसरी चाहिँ कारवाही गर्न सक्छ भन्ने खालको एउटा खालको मनस्थिति उहाँहरू पनि हुनसक्छ के गर्न पाइन्छ के गर्न पाइन्न त्यहाँ चुनावमा चाहिँ मतदाताहरूलाई मतदान गर्ने आउने क्रममा चाहिँ आम नागरिकले चाहिँ के कुरामा सचेत हुनुपर्ने छ त्यो त भर्खर यहाँले भनिहाल्नुभयो यो कुरा के छ भन्दा यो चुनाव चाहिँ चुनाव सुरक्षाकर्मी गराए पनि यहाँको राजनीतिक दलहरूको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ यहाँले सङ्केत गर्नुभए जस्तो राजनीतिक दलहरू सम्पूर्ण राजनीतिक दलहरू आफै जिम्मेवार हुने हुनुपर्ने अवस्था आफ्नो ठाउँमा छँदैछ त्यस्तो खालको छिटपुट घटनाहरू अथवा त्यो खालको घटनाहरू भयो भने हामी चाहिँ सुरक्षाकर्मी नेपाल प्रहरी त्यसलाई चाहिँ हरेक ढङ्गले त्यसलाई नियन्त्रण गर्ने त्यो हाम्रो सबै प्लानिङ छ र यहाँले अर्को सोध्नुभएको कुरा चाहिँ नेपाल प्रहरीले के गर्न पाइन्छ के गर्न पाइन्न भन्ने कुरा भएको छ होइन अब चुनावलाई बिथोल्ने खालको त्यो खालको कुराकानी भयो त्यो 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 हदसम्म भयो भने नेपाल प्रहरीले न्यूनतम बल प्रयोगको सिद्धान्त जुन हामीलाई थाहा छ त्यो हामी सबैलाई सिकाएका छौँ त्यसलाईसम्म त्यो कुरा थाहा छ र त्यो अनुसार हामी त्यहाँको सिचुएसन अनुसार कुन लेभललाई कुन खालको बल प्रयोग गर्नुपर्ने त्यो बल प्रयोग गर्न हामी चाहिँ चुक्दैनौँ हामीलाई अब त्यो निर्देशन पनि त्यही छ र हाम्रो सबै कुरा हो हामी कुनै पनि हालतमा चाहिँ शान्ति सुरक्षा मेन्टेन गर्नको लागि हामी तयार छौँ। भनेपछि यो चुनाव चाहिँ शानदार रूपमा शान्तिपूर्ण तरिकाले तपाईँले सम्पन्न गर्ने लक्ष्य चाहिँ राख्नु भएको छ त्यसमा सफल हुनु होला भन्ने हामी शुभकामना पनि दिँदा अन्त्यमा आम नागरिकहरू आम सर्वसाधारणहरू आम मतदाता लगायत सम्पूर्ण नागरिकहरूलाई चाहिँ एउटा प्रमुख भएको हिसाबले बागलुङ जिल्लाभरिका जो नागरिक हुन्छ उहाँलाई के भन्नु धन्यवाद। अब बागलुङवासी आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई योभन्दा केही महिना अगाडि पनि हामीले एउटा चुनाव सम्पन्न गरेका छौँ त्यो अत्यन्तै ठुलो मिहिनेत गरेर हामीले शान्तिपूर्ण रूपमा सम्पन्न गरेर सफल भएका थियौँ। अब आउने चुनाव पनि त्योभन्दा अझ शान्तिपूर्ण रूपमा हामी सम्पन्न गर्नेवाला छौँ। सुरक्षाको कुनै पनि कहीँ कुनै ठाउँमा चिन्ता गर्नु पर्दैन। हामी सबै खालको प्रबन्ध बनाएका छौँ। नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाल आर्मी लगायत जिल्लाको सुरक्षा समिति सिडिओ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू सबै हामीले बसेर अत्यन्तै चुस्त र दुरुस्त खालको प्लानिङ गरेका छौँ र हामीले सबै यो ठाउँमा के खालका घटनाहरू हुनसक्छन् घटना हुनसक्ने ठाउँहरू घटना गर्न सक्ने व्यक्तिहरू सबको बारे समेत हामीलाई चाहिँ सबै सम्पूर्ण सूचना छ। त्यसको लागि हामी नेपाल प्रहरी लगायत सूचना निकाय सबै पूर्ण रूपमा हामी तयार छौँ र शान्तिपूर्ण रूपमा हामी चुनाव गर्नेछौँ र सबै मतदाता या दाजुभाइ दिदीबहिनीहरूलाई आउँदो चुनावमा मतलब भाग लिएर यो चुनावलाई सफल बनाउन म जिल्ला प्रहरी कार्यालय प्रमुख हिसाबले म हार्दिक अनुरोध गर्दछु। यो जो प्रहरी सुरक्षाकर्मी खटिराख्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ अलिक बस्नका समस्या हुने जाडोको सिजन पनि छ राम्रोसँग बस्नुको प्रबन्ध नहुने यो चाहिँ अलिकति समस्या पनि देखिन्छ यसलाई चाहिँ कसरी तपाईँले व्यवस्थापन गर्नुभएको छ म्यादी प्रहरीहरू चाहिँ गाउँमा चाहिँ थाल उठाउनुपर्ने गाउँमा चाहिँ कपडा माग्नुपर्ने यो खालको छ नि यो चाहिँ निर्वाचन आयोगले पनि अब अलिकति व्यवस्थापन गर्नुपर्ने यसमा चाहिँ केही फितलो देखिन्छ यो विषयमा चाहिँ हाम्रो जिल्लामा चाहिँ कसरी उहाँहरूलाई चाहिँ बस्ने खाने अलिकति होइन त्यो सुरक्षाको पुरै जिम्मा ल्याएका हाम्रो सुरक्षाकर्मी साथी हुन्छ उहाँलाई चाहिँ त्यो एउटा समस्या भएको गुनासो पनि सुनिन्छ यस यो विषयमा चाहिँ के भन्नुहुन्छ होइन अब यस्तो छ यसमा त के छ भन्दा अरूको माथिबाट हुने जति सपोर्ट पनि हामी पाएकै छौँ। अब यो 500-600 प्रहरी बस्ने ठाउँमा एकैचोटि 2200-2300 2500 सेक्युरिटी आएपछि केही असुविधा हुने नै भयो असुविधा केही छ पनि तर पनि हामीले चाहिँ असुविधाको बिचमा पनि हामीले चाहिँ कसरी चाहिँ यसलाई सुविधा गर्न सकिन्छ कसरी यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ भनेर हामी लागेका छौँ सम्पूर्ण मतलब यहाँको जुन सबैले सहयोग पनि गर्नुभएको छ। अब यो त तपाईँको अलिकति यो गाह्रो बेला हो होइन यो गाह्रो बेलालाई ठुलो कामको लागि कहिलेकाहीँ यो शान्तिना कुराहरू सहन पर्छ हामी नेपाल प्रहरी सहन तयार छौँ। अब हाम यसले गर्दा चाहिँ हाम्रो कुनै नेपाल प्रहरीको सदस्यलाई मैले यो खाना पाएन मलाई चिसो भयो म सुत्न पाएन भन्ने कुराले चाहिँ विचलित हुनेवाला पनि छैनौँ हामी छैनौँ। कहिलेकाहीँ अब यता कता सानो समस्या भयो भने त्यसलाई हामी कोपोक गरेर त्यसलाई चाहिँ समान गरेर अगाडि बढ्छौँ। यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि हामी धेरै धेरै धन्यवाद। हस् धन्यवाद। अब तपाईँले पनि पहिलेदेखि गरिनु भएको छ हाम्रो विचार यो जिल्ला परिकारले र यो सम्पूर्ण सुरक्षा निकायको विचार चाहिँ तपाईँले लैदिनु भयो मैले पुनः आग्रह गर्न चाहन्छु सम्पूर्ण हामी सुरक्षाको व्यवस्था कुनै हालतमा हामी चुक्न दिनेवाला छैनौँ। अब सम्पूर्ण राम्रो तरिकाले हामीले व्यवस्थापन गरेका छौँ र सम्पूर्णलाई मतलब चुनावमा सहभागी भएर
सफल पारिदिनु म हार्दिक अनुरोध गर्छु। दर्शकबिन उहाँ हुनुहुन्थ्यो बागमती जिल्लाका प्रहरी प्रमुख एसपी दयानिधि गेवाली, र उहाँले चाहिँ जिल्लाको समग्र शान्ति व्यवस्था सामान्य रहेको र चुनावलाई शानदार रूपमा सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामी चुनावको यस्तै विविध पक्षमा चाहिँ हामी तपाईँलाई जानकारी गराइरहेका छौँ, र फेरि हामी चुनावको अन्य कुनै ठाउँबाट चाहिँ त्यो ठाउँको अवस्था के छ भनेर हामी अपडेट दिनेछौँ। र यो छोटो कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिम क्यामेरा पर्सन कमल एलेक्सको साथमा म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। नमस्ते।